नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। मुलुकभर आन्दोलन भइराखेको छ। सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्च अदालतले संसद विघटन विरुद्ध परेका रिटमाथि कसरी सुनवाई गर्छ भन्ने विषयमा। यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भित्र दुई प्रकारको विचार देखिएको छ। सभापति शेरबहादुर देउबा सहित धेरै नेताहरूले चुनावमा जान तयार हुनुपर्छ भन्ने आशयबाट बोलिरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेल समूह लगायत विभिन्न प्रभावशाली नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम असंवैधानिक भएका कारणले यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर भनिराख्नु भएको अवस्था छ। यसबीचमा कांग्रेसले देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा पनि गरेको छ। तर सँगसँगै गाउँ-गाउँमा आन्दोलनका लागि पुगेका नेपाली कांग्रेसका नेताहरूले चुनावका लागि पनि तयार रहन भनेर भनिराखेको अवस्थामा कांग्रेस किन स्पष्ट छैन त भन्ने विषयमा आज हामी खास गरी संसद विघटन, विगतका केही विघटनका नजिरहरू र अब कांग्रेसले आफ्नो रणनीति कसरी बनाउँदैछ र कसरी बनाउनु पर्ला यो विषयमा कुराकानी गर्नेछौँ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका नेता सुजाता कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। अब संसद विघटनलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, यहीँबाट सुरु गरौँ। अब यो संसद विघटन चाहिँ नि यो असंवैधानिकै छ। यो एकदमै गलत काम भएको छ र जानेर होस् नजानेर होस् प्रधानमन्त्रीले यो गलत गरेकै हो। यो चाहिँ नि देशप्रति नै एउटा यत्रो जिम्मेवार पदमा बसेर प्रधानमन्त्रीले यस्तो काम गर्नुहुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। र संसद विघटन गरेर यसको परिणाम के हुन्छ, अब आउने दिनमा कस्तो परिणाम हुन्छ, नेपाल कहाँ पुग्छ भन्ने कुरा नसोचेर नबुझेर सल्लाह नगरेर यो आफ्नो इगोलाई सेटिस्फाइड गर्नको लागि यस्ता काम यत्रो नेपाली जनतालाई भनौँ न को बारेमा नसोचेर यो एकदमै ठुलो राष्ट्रघाती काम भएको छ र यसलाई चाहिँ नि हामी स्वीकार्न सक्दैनौँ। संविधान सभाको अघि भर्खर तपाईँले भन्नुहुन्थ्यो रामचन्द्रजीको बारेमा, उहाँले जसरी भन्नुभएको छ संविधान सभाको पुनर्स्थापना हुनुपर्छ भनेर, संसदको पुनर्स्थापना हुनुपर्छ र संसदको पुनर्स्थापना भएपछि मात्रै हामी चुनावमा पनि जान सक्छौँ। अब चुनाव गराउने घोषणा गर्नुभएको छ, तर यो अचम्मको चुनाव घोषणा उहाँले भन्नु न राजीनामा पनि दिनुभएको छैन, राष्ट्रपतिले पनि राजीनामा माग्नु भएको छैन प्रधानमन्त्रीको। उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, चुनावको घोषणा गर्नुहुन्छ। उहाँले संसद भङ्ग गरेपछि त राजीनामा दिनुपर्ने हो नि त। चुनावी सरकारको रूपमा काम गरिराख्नु भएको छ नि, काम चलाउ सरकार भएर उहाँले चाहिँ नि चुनाव गराउनु पर्ने हो र त्यसैले यो पनि एकदमै शङ्कास्पद छ। त्यसैले मलाई पुरा विश्वास छ हाम्रो सुप्रिम कोर्टको निर्णय राम्रो आउँछ, देशको हितमा आउँछ र पार्लियामेन्टको पुनर्स्थापना हुन्छ र हामीसित दुईटा विकल्प छ यो समस्याको समाधान गर्ने। सबैभन्दा नम्बर 1 मा हामीले पार्लियामेन्टको पुनर्स्थापना नै गर्नुपर्छ। पार्लियामेन्टको पुनर्स्थापना गरेर हामी चुनावमा जान सक्छौँ है, चुनाव नै गराउने हो भने पनि। तर अब पार्लियामेन्टको पुनर्स्थापना हुन सकेन भनेदेखि सर्वदलीय सरकार बन्नुपर्छ हैन। सबै दलहरू कांग्रेस पनि सम्मिलित सरकार बन्नुपर्छ। अब सर्वदलीय मुलुकको समस्या त समाधान गर्नु पर्यो नि। यो मुलुकलाई यतिकै छोडिदिने, रक्तपातमा लिएर जाने, जात जातिको दङ्गा लगाउने। अब तपाईँले संसद यो तपाईँलाई हेर्नुहोस्, एउटा कुरा तपाईँले पास्टको कुरा के बुझ्नुपर्छ भनेदेखि गिर्जाबाबुले जब संविधान सभाको चुनाव गराउनु भयो हैन, त्यो बेलाको तपाईँ हेर्नुहोस् हैन, त्यो बेला कत्रो रक्तपात थियो मुलुक है। त्यो बेला तराईमा आन्दोलन थियो, त्यो बेला पहाडमा आन्दोलन भइरहेको थियो, मानिसको हातमा हतियार थियो। त्यस्तो बेलामा पनि उहाँले आफ्नो केरियरलाई दाउमा राखेर मुलुक त बचाउनु भयो नि। मुलुकलाई दाउमा, अहिले मुलुकलाई दाउमा राखेर संविधान चाहिँ नि भङ्ग गरिएको छ, संविधान सभा हैन संसद भङ्ग गरिएको छ। मुलुकलाई दाउमा राख्ने होइन नि, बरु आफूले रिजाइन गर्नुपर्छ, आफ्नो पार्टी मिलाउन सक्नुपर्छ। नेताको के काम हो? नेता भनेकै सबैलाई मिलाउने हो नि र सहमति सहकार्य गरेर अगाडि बढ्ने हो। त्यसैले त्यो बेला जुन गिर्जाबाबुले जुन संविधान सभाको चुनाव गर्नुभयो त्यसैको त्यहाँ नै त्यो बिन्दु छ। संविधान स्टार्ट भयो, संविधान बनाउने कुरा त्यहाँ नै भनौँ न, सबै जात जाति सबै धर्मावलम्बीहरूलाई
सबैलाई समेटेर यो संविधान बनाउनुपर्छ, अनि जातिको दङ्गा पनि हुँदैन, धार्मिक सहिष्णुता पनि हुन्छ भनिकन जुन एउटा धारणा लिएर यत्रो रिस्क लिएर उहाँले जुन संविधान सभाको चुनाव गराउनु भयो, त्यो सुशील कोइराला प्रधानमन्त्री हुँदा सुशीललाको हातबाट त्यो संविधान चाहिँ नि जारी भयो उहाँको नेतृत्वको सरकार। तर आज नेपाली काङ्ग्रेसका यत्रो नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भनेदेखि आज नेपाली काङ्ग्रेसले गरेको यत्रो ठुलो इतिहास समाप्त पार्ने त कोसिस भइरहेको छैन। त्यो बारेमा एकदम नेपाली काङ्ग्रेस सजग हुनुपर्छ। त्यो बेलामा नेपाली काङ्ग्रेसले सोच्नुपर्छ र त्यो मात्रै होइन, त्यो गर्दाखेरि नेपाली काङ्ग्रेसको इतिहास मात्रै होइन, यो मुलुक नै समाप्त हुने अवस्था हुनसक्छ। किनभनेदेखि संविधानले सबै यो संविधान राम्रो संविधान थियो, यसले सबै जात जातिलाई समेटेको थियो, सबै धर्मावलम्बीलाई समेटेको थियो। यसमा केही त्रुटिहरू छन् भने त्यसलाई संशोधन गर्न सकिन्थ्यो, तर त्यो संविधानलाई आज प्रधानमन्त्रीले मिच्नुभयो, त्यो संविधानलाई उहाँले खारिज गरिदिनु भयो। भनौँ न एकदमै यो आघात, यो चाहिँ राष्ट्रघाती काम भएको छ। म चाहिँ त्यो भन्छु, यो विगतको पनि नजिर गरेर कतिपय मानिसले जसले केपी शर्मा ओलीलाई अब तपाईँ संविधान उहाँले राजीनामा पनि दिनुभएको छैन। राष्ट्रपतिले त एउटा भनौँ न सरकार बनाउनु पर्ने हो नि त, यो चुनावको लागि एउटा अन्तरिम सरकारको घोषणा गर्नुपर्ने हो, त्यो पनि भएको छैन। उहाँ अझै पनि प्रधानमन्त्री नै हुनुहुन्छ। यस्तो पनि कहीँ हुन्छ, यस्तो काम पनि कहीँ यस्तो भनौँ न काम गर्नुहुन्छ, देशमा रक्तपात निम्त्याउने, देशलाई डिभाइड गर्ने, डिभिजन गर्ने र सहमति सहकार्य एकता र बीपीको जुन लाइन थियो मेलमिलाप, त्यसलाई पनि त्यो नै नेपालको राष्ट्रलाई बुझेर नै उहाँहरूले त्यो लाइन लिनुभएको थियो। त्यो लाइन भनौँ न त्यसको आवाज उठेको थियो, त्यसैमा नेपाली काङ्ग्रेस पुरा हिँडेको थियो। आज प्रधानमन्त्रीले सबै कुरा बिर्सिएर आज चाहिँ नि देशलाई विभाजित गरिदिने, विभाजनमा लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिरहेका कतिपयले विगतको नजिरलाई पनि हेरिराख्नु भएको छ। त्यसमा गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी र शेरबहादुर देउवाले पनि संसद विघटन गर्नु भएको हो नि भन्ने कुरामा चाहिँ यहाँ के भन्नुहुन्छ? त संसद उहाँहरूले विघटन गर्नुभयो, कुन अवस्थामा गर्नुभयो? उहाँहरूले संसद विघटन गर्नुभयो, त्यो बेला संसदले त्यो कुरा स्वीकारेको थियो, हाम्रो संविधानले त्यो कुरा स्वीकारेको थियो। अहिले त्यो छैन, अहिले त संविधानै खारिज भयो। त्यो बेला संविधान खारिज भएको थिएन। त्यो बेला अन्तरिम सरकारको नेता भएर उहाँहरूले चुनाव गराउनु भएको थियो दुवैजनाले, होइन? उहाँहरूले राजीनामा दिनुभएको थियो। खै अहिले कहाँ छ त्यो? उहाँहरूले अहिले ओलीजीले खै राजीनामा गरेको, राष्ट्रपतिले खै राजीनामा गरेको? उहाँले त चुनावपछि त जुन पार्टी बन्छ त्यसपछि नै राजीनामा स्वतः भइहाल्छ नि, चुनाव मध्यावधि चुनावमा जाने बित्तिकै। कुरा गर्नुहुन्छ, चुनावी सरकार हुनु पर्यो नि, चुनावी सरकार हुनु पर्यो। यो त मलाई त लाग्छ चुनाव चाहिँ नि हुँदैन भन्ने मलाई लागिरहेको छ। किन लागेको छ चुनाव हुँदैन भन्ने? तपाईँले संविधानलाई मिचेर तपाईँ चुनावमा जानु भने त्यो चुनावमा त रक्तपात हुन्छ, ठुलो द्वन्द्व हुन सक्छ, बुथहरू कब्जा गरेर आगो लगाइदिन सक्छ, त्यहाँ जे पनि हुनसक्छ, अस्थिरता आउँछ। यो कुरा त बुझ्नु पर्यो नि। यो आज म किन तपाईँको स्टुडियोमा आएँ भनेदेखि मलाई चिन्ता लागेर म आएको। यो कुरा चाहिँ नि नेपाली जनताले यो कुरा बुझ्नु पर्यो कि यहाँ अस्थिरता आउन सक्छ र नेपालमा अस्थिरता आयो भने हाम्रो दुईटै छिमेकीलाई फाइदा हुँदैन, न भारतलाई न चीनलाई। छिमेकी त दरदुब गरिराखेको अवस्था छ नि। यहाँ त पूर्व परराष्ट्र मन्त्री पनि हो। अहिलेको दरदुब, दुवै पक्षको दरदुबलाई कसरी लिनु भएको छ? दुईटैलाई यो अवस्था अहिले जुन संविधान मिचियो, यो संविधान मिचिँदा सबैभन्दा ठुलो क्षति नेपाललाई हुन्छ र दुईटा छिमेकीलाई हुन्छ, हामी तिनटैलाई हुन्छ। त यो अवस्था उनीहरू आउनु यो निम्ति आयो कसले? यो अवस्था तपाईँ भन्नुहुन्छ उनीहरू छिमेकीहरूको हस्तक्षेप भयो भन्नुहुन्छ, होइन? अहिले भन्नुभयो। अब छिमेकीहरूलाई हस्तक्षेप गर्ने वातावरण कसले बनायो? यो सरकारले बनायो नि त, होइन? उनीहरूले यो अवस्था ल्याएको भए आज उनीहरू पनि आउँदैन थियो। छिमेकीहरू चिन्तित हुन्छ, नेचुरली उनीहरू चिन्तित हुन्छ। त्यसले गर्दाखेरि यो सहज सिचुएसन चाहिँ नि छैन। त्यसैले अब प्रधानमन्त्रीलाई यो लङ भिजन पनि नहोला, उहाँले सर्ट टर्म आफ्नो इगो मात्रै हेरेको होला। तर लङ भिजन तपाईँले हेर्नुभयो भने यो अहिलेको
यो अवस्था चाहिँ नि एकदमै नाजुक अवस्था छ। त्यो नाजुक अवस्था यहाँले देखिराख्दाखेरि यहाँका पार्टी सभापतिले उहाँको जोडबल निर्वाचनमा जानुपर्छ भन्ने अवस्थामा छ। नेपाली कङ्ग्रेसको एक पक्षलाई ज्यादा चिन्ता, एक पक्ष चाहिँ निर्वाचन कसरी हुन्छ भएको छ नि। सुन्नु न, अन्तरिम सरकारै छैन, निर्वाचन कसले गराउँछ? अहिले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त राजीनामा दिनुपर्ने हो नि। पार्लियामेन्ट भङ्ग गरेपछि उहाँले खै राजीनामा दिएको, कसले निर्वाचन गराउँछ? पार्लियामेन्ट भङ्ग गरेर त उहाँले निर्वाचन गराउँछु भन्नुभएको छ त। भनेर हुन्छ त्यो सम्भावना तपाईँ देख्नुहुन्छ निर्वाचन हुने? त्यो सम्भावना छैन। यहाँ त रक्तपात हुने सम्भावना छ। अदालतले के निर्णय गर्छ? अदालत हो। अब हामीले आश गर्नुपर्छ अदालतबाट। अदालतले चाहिँ नि एकदमै मुलुकलाई हेरेर मुलुकको अवस्था, गम्भीर अवस्थाबाट मुलुकलाई जोगाउनु पर्यो। अदालत पनि एउटा भनौँ न एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो होइन, एउटा इन्डिपेन्डेन्ट डेमोक्रेटिक इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनले चाहिँ नि मलाई लाग्छ, म आशावादी छु केही राम्रो रिजल्ट आउँछ भन्ने म चाहिँ नि आशावादी छु। मानिलिउँ संसद विघटन सदर भयो, निर्वाचनमा जानुपर्ने भयो भने कङ्ग्रेस त तयार हुनुपर्ने होला। कङ्ग्रेस निर्वाचनमा जान जहिले पनि तयार हुन्छ। कङ्ग्रेस कहिले पनि, तपाईँलाई थाहा छ, जब हामीले गिर्जाबाबुलाई भनेका थियौँ चुनाव नगराउनुहोस् रक्तपात हुन्छ, तराईमा हतियार छ होइन, त्यहाँ पहाडमा माओवादीसित हतियार छ, तराईमा एकदम उशृङ्खलता मचिराखेको छ, त्यहाँ पनि टेरोरिस्टहरू अर्गनाइजेसनहरू थियो नि, हतियार बोकेको हतियारधारीहरू त थियो, त्यो छ। त्यसैले यो चुनाव अहिले नगराउनुहोस्, हामी हार्छौँ भन्दाखेरि उहाँले के भन्नुभएको थियो? हामी हार्छौँ तर मुलुकलाई जिताउनुपर्छ, मुलुकमा यो समस्याबाट मुलुकलाई हल गर्नुपर्छ भनेको होइन। भनेपछि हामीले त्यो बिर्सिनु हुँदैन नि। पास्ट पनि हामीले हेर्नुपर्छ नि। पास्टलाई बिर्सियो भनेदेखि तपाईँले कसरी चुनावमा गयो भने त ताजा जनादेश आउला नि, जनताले के चाहेका रहेछन्, कङ्ग्रेसलाई पनि त एउटा मौका हो नि। जाने हो, चुनाव हामी जान्छौँ, तर पार्लियामेन्टले चुनाव गराउँछ। पार्लियामेन्ट पुनर्स्थापना हुनुपर्छ अनि मात्रै चुनावमा जाने हो। पार्लियामेन्ट बिना चुनाव हुन सक्दैन। संसद पुनर्स्थापित हुनु पर्यो फेरि चुनावमा जाउँ भन्ने। त्यसपछि चुनावको के छ त? मत जनादेश त रहन्छ नै। ठिक छ, प्रधानमन्त्रीलाई चुनावमै जाने इच्छा छ भने उहाँले राजीनामा गर्नुपर्छ। संसदमा उहाँले संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भएपछि यो सबै समस्याहरू समाधान गर्नको लागि ल हामी चाहिँ नि नयाँ जनादेश लिएर अगाडि बढ्न सक्छौँ। तर संसद नभएको बेलामा संसदलाई भनौँ न पुरा कुल्चिएको बेलामा पार्लियामेन्टै छैन अनि तपाईँ यत्तिकै चुनावमा कसरी जानु छ? कि त तपाईँले सर्वदलीय सरकार बनाउनु पर्यो, सबैजना मिलेर, सबै अब राष्ट्रमा समस्या छ, सबै दललाई मिलाएर, सबै दल मिलेर एउटा सरकार को गठन गरेर अनि चुनाव गराउनु पर्यो। कि त त्यो गर्नु पर्यो, कि त तपाईँले पार्लियामेन्ट पुनर्स्थापना गर्नु पर्यो। यसको अर्को के विकल्प छ? तपाईँलाई लाग्छ चुनाव हुन्छ? जो मलाई लाग्छ यो अहिले यो जुन चुनावको घोषणा भएको छ यो अवस्थामा चुनावमा गयो भने धेरै भनौँ न एकदम डिफिकल्ट अवस्था। म त प्रश्न सोध्न बस्या भएर मलाई के लाग्छ भन्ने कुरा भन्न मिल्दैन। मैले यहाँलाई अर्को के जोडेँ भने अहिले कङ्ग्रेस किन स्पष्ट छैन त? यस्तो विषम परिस्थितिमा यहाँलाई पनि लाग्यो कि मुलुक दुर्घटनातर्फ जाँदैछ भन्ने लागिराखेको अवस्थामा कङ्ग्रेसको एक भोइस किन आउन सकिरहेको छैन? म पनि त कङ्ग्रेसै हो होइन, म स्पष्ट छु पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ। यो हाम्रो फर्स्ट प्रायोरिटी हो र हामी आन्दोलनमा हामी जानुपर्छ। हामी चुप लाएर ठुलो अनुहार हेरेर हामी बस्न सक्दैनौँ र आन्दोलन हुनुपर्छ। आन्दोलनले दबाब दिन्छ, दबाबको सृजना गर्नुपर्छ हामीले पार्लियामेन्टलाई पुनर्स्थापना गर्नुपर्छ। काङ्ग्रेसको यही लाइन हो। रामचन्द्र पौडेलजी पनि काङ्ग्रेसको नेता हो, उहाँले बोलिसक्नु भएको छ, हाम्रो त्यसमा समर्थन छ। देउबाले बोलेको कुरा उहाँले के बोल्नुभयो मलाई थाहा छैन है, उहाँले पनि सच्याउनुपर्छ। आम कार्यकर्ताको भावनालाई बुझ्नुपर्छ, आम नेपाली जनताको भावनालाई बुझेर उहाँले सचिनुपर्छ, उहाँ सचिनुहुन्छ। तर फाइदाको कुरा गर्ने हो भने नेकपाले 2/3 नजिक पुगेर पनि सरकार बनाउने कम्फर्टको एउटा मत पाएर पनि त्यो गुमायो आफ्नो आन्तरिक झगडाले। जबकि यसको लागि कङ्ग्रेसले निकै बल गर्नुपर्ने हुन सक्थ्यो। यहाँको पारिवारिक सदस्य पनि हो कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले। मत परिणाम आउँदै गर्दा, नेकपाको धेरै मत आउँदै गर्दा उहाँले एक ठाउँमा भन्नुभएको थियो अबको मिसन भनेको नेकपा फुटाउनु नै पर्छ, नभए देशमा ठिक हुँदैन भनेर उहाँले उद्घोष गर्नुभएको थियो। यहाँलाई पनि सम्झना छ होला यो कुरा। अहिले त यहाँहरूले चाहे जस्तो भयो नि, नेकपा फुट्यो।
यो फुटले कङ्ग्रेसले त सित्तैमा भोट पाउँछ, धेरै राम्रो काम गर्नु परेन, कमजोर प्रतिपक्ष हुँदा पनि कङ्ग्रेसले भोट पाउने वातावरण बन्यो, फाइदा लिन चाहनुहुन्न? म चाहिँ नि यसको पक्षमा छैन, किनभने हामीहरू प्रजातन्त्रवादी हौँ। 7 सालदेखि हामीहरूले भनौँ न नेपाली काङ्ग्रेसले आन्दोलन गर्दै आएका हौँ। अब म त्यो इतिहास भन्न चाहन्न। हामीले चाहिँ नि प्रजातन्त्रको लागि लड्दै आयौँ होइन। हामीले यो सिस्टमलाई मान्नुपर्छ। अहिले जुन सिस्टम छ प्रजातन्त्र पार्लियामेन्टरी सिस्टम छ त्यसमा हार जित हुन्छ। अहिले कम्युनिस्टहरू जिते, भोलि हामी फेरि जित्न सक्छौँ हामीले सङ्गठन गरेर। र यसलाई भत्काउने, एउटाले अर्कोलाई तोड्ने फोड्ने, अर्कोलाई तोड्ने फोड्ने गर्यो भने चाहिँ नि अस्थिरता आउँछ र प्रजातन्त्र पनि कमजोर भएर जान्छ। प्रजातन्त्र कमजोर हुन्छ र मुलुकमा अस्थिरता आउने सम्भावना हुन्छ, जुन हामी देखिरहेछौँ। त्यसैले म चाहिँ नि हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भनेदेखि हामी प्रजातान्त्रिक पद्धतिभित्रै बसेर हामीहरू चुनाव लडेर जितेर आउने हो। कसैलाई तोडेर फोडेर हाम्रो इच्छा पनि छैन। हामी आउँदा पनि आउँदैनौँ, त्यसमा हामी खुसी पनि छैनौँ। देखिहाल्नुभयो त्यो त उहाँहरूको समस्या हो, हाम्रो समस्या होइन। कम्युनिस्ट पार्टी आफूहरू लड्छन्, झगडा गर्छन्, उनीहरूको झगडा देखेर त हामी विरक्त भएका थियौँ। कङ्ग्रेसको झगडा पनि कमजोर छैन नि, आन्तरिक झगडा त हामी चिन्तित थियौँ। यस्तो झगडा मैले देखेको छैन। यो अहिले जुन कम्युनिस्टहरूले देशै समाप्त पार्ने झगडा जुन गरेको छ, पार्लियामेन्टलाई नै डिजल्भ गरेर, इलिगली डिजल्भ गरेर पार्लियामेन्टलाई यो जुन किसिमले आफ्नो इगोमा हिँडिरहेको छ कम्युनिस्ट पार्टी, यो चाहिँ नि बिल्कुलै गलत काम हो। यसले उनीहरूको इमेच्योरिटी देखिन्छ, उनीहरूमा त्यो प्रजातान्त्रिक क्यारेक्टर पनि देखिँदैन र राष्ट्रवादी क्यारेक्टर पनि देखिँदैन। त्यसैले यसको नेतृत्व गर्ने सशक्त विश्वासिलो पार्टी कङ्ग्रेस पनि यति कमजोर अवस्थामा लडिराखेको कम्युनिस्टहरू हुँदा पनि कङ्ग्रेस त माथि एउटा हाइटमा अहिले जनताको बिचमा कङ्ग्रेसप्रति जुन आकर्षण हुनुपर्ने हो नि, त्यो पनि त देखिएको छैन। कङ्ग्रेस अब हामीले अब आफ्नो पार्टी हाम्रो केही कमी कमजोरी भए होलान् होइन, कमी कमजोरी हुन्छ, हामी कमजोरै होला, ठिक छ, हामी कमजोरै छौँ, त्यो पनि मानिलिउँ होइन, हामी एकदम कमजोर छौँ। तर कमजोर हुँदैमा हामीले देशलाई डुबाउने काम त गर्नु हुँदैन नि। हामीले भएको पार्लियामेन्ट अब अझै 2 वर्ष बाँकी छ चुनाव हुन, त्योभन्दा अगाडि नै पार्लियामेन्टलाई चाहिँ नि डिजल्भ गरेर, राजीनामा नगरेर यस्तो इलिगली चाहिँ नि बस्नु त भएन नि पदमा। 3 पटक यसअघि संसद विघटन भएको छ, अघि पनि मैले जोडेँ। उहाँहरूले पनि राजीनामा दिएर संसद विघटन गरेर पन्छिनु भएको होइन नि उहाँहरू पनि। संविधान त मिचेको थिएन नि, गिरिजाप्रसाद कोइरालाले, मनमोहन अधिकारीले संविधान मिचेको थिएन। 47 सालको संविधानले संसद विघटन गर्ने अधिकार दिएको थियो। उहाँहरूले त्यो अधिकार प्रयोग गरेर जानुभयो र त्यो उहाँहरूले राजीनामा पनि दिनुभयो र उहाँहरूले अन्तरिम सरकार पनि बनाउनु भयो र त्यो अन्तरिम सरकारले फेरि चुनाव गरायो। खै अहिले त्यो भएको? कङ्ग्रेसले भनेको हो कि यो सर्वपक्षीय दलको, सबै दलको साझा सरकार बनाऊ भनेर यहाँले भन्नुभयो। यो मैले एउटा निकास दिएको हो, यही हुनुपर्छ भन्ने छैन। यो मेरो आफ्नो धारणा, व्यक्तिगत माग हो एउटा। सेकेन्ड मेरो व्यक्तिगत संसद पुनर्स्थापना त गर्नु पर्यो नि, मुलुक त बचाउनु पर्यो नि। के गर्दा बेस्ट हुन्छ होइन? नम्बर 1 संसदको पुनर्स्थापना, नम्बर 2 सर्वदलीय सरकार, एकता। हामी सबैजना मिलेर देश बचाउनु त पर्यो नि। सबै दलका नेताहरू सबैजना मिलेर एक ठाउँमा आएर हामीले चुनावै गराउने हो भने पनि सबै दलको इन्भल्भमेन्टमा त्यो चुनाव त हुनु पर्यो नि। अनि मात्रै चुनाव हुन्छ, नत्र हुँदैन चुनाव। म तपाईँलाई भन्दैछु, यो चुनाव भनेको यो सबै नाटकीय हो। विश्वास छैन। अब यस्तो अवस्था छ। अब सबैजना सहमति सहकार्य एकता गरेर जानुपर्छ। राष्ट्रिय एकता हुनुपर्छ। सबै राष्ट्रलाई त हामीले टुक्राउने होइन नि। राष्ट्रलाई पार्टीको एकता कायम हुन सक्दैन। राष्ट्रिय एकताका त अलि पर कुरा भयो। दलभित्रको झगडा त मिल्नु पर्यो नि। कङ्ग्रेसकै कुरा गरौँ, नेकपाको कुरा गरौँ, जसपाको कुरा गरौँ, राष्ट्रको हितमा नेपाली काङ्ग्रेस पनि मिल्नुपर्छ, अरू पार्टीहरू पनि मिल्नुपर्छ। राष्ट्रको हितमा प्रधानमन्त्रीले पनि यो सानोतिनो झगडालाई मिलाउनु पर्यो। लिडरसिप भनेको के हो? लिडरसिप भनेको पार्टीभित्र पनि तपाईँले सबैलाई मिलाएर लिएर जानु हो, सबैलाई कन्भिन्स गरेर अगाडि बढ्नु हो। त्यो त लिडरसिपको कमजोरी हो भने देउबाले त प्रधानमन्त्रीसँग मिलेर संवैधानिक आयोगहरूमा नियुक्तिका विषयमा आफ्नो कोटा भित्री रूपमा पूर्ति गरिराख्नु भएको छ भन्ने आरोप छ नि। अब त्यो उहाँले गलत गर्नुभएको छ, त्यसमा हाम्रो आपत्ति छ। अगर त्यो कुरा
उहाँले ओलीजीसित मिलेर भनौँ न मिलेर यस्तो बेलामा पनि उहाँको ओलीजीसित सहमत छ भनेदेखि हामी चाहिँ त्यसलाई मान्दैनौँ है। मैले त यहीँबाट भन्दैन। अब त्यो के छ मलाई थाहा छैन, त्यस विषयमा म अहिले बोल्न चाहन्न। अर्को एउटा चर्चामा अहिलेको विषय भारतको इसारामा नेकपा यो चलखेल गरिराखेको छ, भारत प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोज्दैछ भन्ने पनि विश्लेषण गरिएको छ। सुन्नु न, भारतले के गर्छ, चाइनाले के गर्छ, त्यो मेरो चासोको कुरा होइन। यो नेपालीहरू त हामी त नेपाली हौँ नि, हामी त पोलिटिकल मान्छे हौँ नि। हामीले आफ्नो देशको हित हेर्नु पर्यो नि। हामीले हाम्रो देशको हित हेर्नु पर्यो, हाम्रो आफ्नो देशको हितमा हामीले काम गर्नु पर्यो। अब भारतले चलखेल गर्छ कि चाइनाले चलखेल गर्छ कि अमेरिकाले गर्छ कि युरोपले गर्छ कि भन्नुभन्दा पनि हामीले आफ्नो हित के गर्दा हुन्छ त्यो गर्नुपर्छ। ओली बाहेक को प्रधानमन्त्री भयो भने मुलुक अहिले ठिक दिशामा जाला भन्ने लागेको छ त यहाँलाई? त्यस्तो पात्र को देख्नु भएको छ? अब त्यस्तो पात्र मैले त अहिले देखेको छैन, तर अब त्यो सबै दलहरू मिल्नुपर्छ। यो सङ्कटको बेलामा सबै दलहरू एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा। यो परिस्थितिलाई सम्हाल्न सक्ने कुनै सिङ्गल नेता देख्नु भएको छैन? अब अहिले नै त म यो भनेर फट्ट भन्न सक्दिनँ, नेताहरू किन नहुने, पक्कै हुनुहुन्छ। तर म चाहिँ नि अहिले त्यो भन्दा पनि अहिले चाहिँ नि हामीले यो समस्याको कसरी समाधान गर्ने त होइन, त्यसको विकल्प हामीले दिनु पर्यो नि। नेपाली काङ्ग्रेस भनेको त यत्रो हिस्टोरिकल पार्टी हो, अनुभवी पार्टी हो, अनुभव गरेको पार्टी हो। यत्रो भनौँ न नेताहरूले यत्रो त्यागेका छन्, आफ्नो पद पनि त्यागेर अरूलाई प्रधानमन्त्री बनाएको पनि छ घटनाहरू होइन। 2 स्टेप कन्ट्रीको हितमा 2 स्टेप पर पनि हटेको छ। त्यो त त्यस्तो पार्टीले अहिले आएर अलि गम्भीर हुनु पर्यो, पार्टी मिलाउनु पर्यो, पार्टीमा एकता हुनु पर्यो। पार्टीमा मात्रै होइन अरू पार्टीको पनि एकताको लागि प्रयास गर्नु पर्यो र सबैलाई सहमति सहकार्य एकता गरिकन लिएर जानु पर्यो नि त नेपाली काङ्ग्रेसले होइन। त्यो गर्नको लागि हामी पहल गर्छौँ। विमलेन्द्र निधि लगायतका केन्द्रीय कार्य समितिमा बोल्ने नेताहरूले अब चुनाव नै उत्तम विकल्प भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ नि। चुनाव तपाईँले गराउनुहुन्छ, तर कस्तो चुनाव हुन्छ त्यो होइन? पार्लियामेन्टै छैन होइन, अन्तरिम सरकार त के हाम्रो जुन संविधान छ नि, हामीले बनाएको जुन संविधान छ नि त्यसलाई नै खारिज गरिएको बेलामा तपाईँ कसरी चुनावमा जाँदा भोलि रक्तपात हुनसक्छ, जातीय दङ्गा हुनसक्छ, धार्मिक दङ्गा हुनसक्छ, जे पनि हुनसक्छ। त्यो ठुलो रिस्क भयो नि त। अहिले नेतृत्वको अभाव भनिकन अहिले तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, नेतृत्वको लिडरसिपको खाँचो देखिएको छ। त यस्तो बेलामा त्यो लिडरसिप नभएको बेलामा गिरिजाबाबु जस्तो लिडरसिप त छैन नि। यहाँले अभाव महसुस गर्नुभयो अहिले? एकदम अभाव महसुस गरेको छ। त्यस्तो बेलामा तपाईँले रक्तपातबाट मुलुकलाई कसरी निकास दिने, गिरिजाबाबुले निकास दिएर यहाँसम्म पुर्याउनु भयो। अब फेरि हामी त्यसैमा जाने, चुनाव गर्नबाट डराएको होइन। पार्लियामेन्ट पुनर्स्थापना गरेर चुनाव गराउँ या सर्वदलीय सरकारले चुनाव गराउँछ, यो दुईटामा एउटा त हुनु पर्यो नि, केही एउटा आधार त हुनु पर्यो नि चुनाव गराउने। तपाईँ यत्तिकै फिल्डमा गएर मर्ने, बन्दुक हानेर मान्छे जनतालाई मारिदिने, मर्ने, रक्तपात गराउने, कतिले त यो कुरा बुझेको छैन होला, तर हामीले बुझाउनु पर्यो नि। यो कुरा त संविधानै खारिज हुन्छ, संहिता नरहन सक्छ भन्ने पनि बहस भइराखेको छ, हिन्दू राष्ट्र कायम हुन सक्छ भन्ने कुरा पनि भइराखेको छ, सुनिराख्नु भएको छ होला नि? सुन्न त कति सुनेको छु, कति धेरै कुरा सुनेको छु, तर सबैभन्दा पहिले मुलुक हो, मुलुकलाई अहित हुने काम हामीले गर्ने। हिन्दू राष्ट्र कायम हुन सक्छ भन्ने विषयमा यहाँको धारणा? पहिले त मुलुकमा शान्ति आउनु पर्यो, पार्लियामेन्ट हुनु पर्यो, बहस हुनु पर्यो। रक्तपात गरेर त धार्मिक दङ्गा त यहाँ गराउने होइन नि। धार्मिक दङ्गा गराउनको लागि हिन्दू राष्ट्र ल्याउने त होइन। हिन्दू राष्ट्र आउँदा राम्रो हुन्छ भने सबै दल मिलाएर, सबैसित कुरा गरेर, सबैको सहमति लिएर, सबैसित वार्ता गरेर एउटा गर्ने हो नि, प्रजातान्त्रिक प्रक्रियाले गर्ने हो नि हिन्दू राष्ट्र ल्याउने हो भने। तर तपाईँले प्रजातान्त्रिक प्रक्रियाबाट नगएर अरू ढङ्गबाट केही कुरा, हिन्दू राष्ट्रको कुरा छोड्नु, केही पनि तपाईँले लाद्न खोज्नुभयो भनेदेखि त त्यहाँ त धेरै ठुलो समस्या आउन सक्छ नि। यहाँले त विगतमा पनि बेबी किङको कुरा गरेर चर्चामा आउनु भएको थियो होइन? अहिले पनि दलहरूलाई लिएर जनतामा ठुलो तिक्तता देखिएको छ। दलहरूको आन्तरिक लडाइँले जनतामा निराशा ल्याएको छ। यसै समयमा सडकमा राजा आऊ या राजतन्त्रको पक्षमा जनमत
जनता ओर्लिएको छ। यहाँले त पहिला पनि बेबी किङ हुनुपर्छ भनेर धेरै आलोचित हुनुभएको व्यक्ति हो। अब राजा आउला भन्ने कुरामा यहाँको कस्तो? यो संविधान मेरो एउटै कुरा छ, राजा आउने नआउने कुरा अब त्यो पछाडि म हेर्ने मान्छे होइन। हामीले त्यो बेला बेबी किङको कुरा उठाएको हो, गिरिजाबुले पनि उठाएको हो, त्यो हुन सकेन, भएन। अब हाम्रो नयाँ संविधान आइसकेको छ। अब यो संविधान जे गर्दाखेरि पनि यो संविधानलाई टेकेर गर्नुपर्छ। यो संविधानलाई कुल्चिन मिल्दैन। यसले देशमा अहित, देशको लागि अहित हुन्छ। त्यसैले यही अहिले जुन संविधान छ यसलाई टेकेर नै हामी अगाडि बढ्नुपर्छ। हामी चाहे चुनाव गरौँ, चाहे अरू केही गरौँ, जे परिवर्तन ल्याउन खोज्छौँ यसैमा परिवर्तन हुनुपर्छ। यही संविधान मिच्ने काम हामीले गर्नु हुँदैन। हामी प्रजातन्त्रमा विश्वास गर्ने, हामी देशको जनताको राम्रो सोच्ने, होइन, हामी देश निर्माण गर्नेतिर नलागेर अहिले संविधानलाई मिचेर कुल्चेर हामीले काम गर्न थाल्यौँ भनेदेखि देश बर्बादीतिर जान्छ, देश बर्बादीतिर जान्छ। अहिले हेर्नुहोस्, अब म अर्को कुरातिर अलिकति डाइभर्ट गरौँ यही सन्दर्भमा। अहिले हेर्नुहोस्, अरू मुलुकमा इन्टरनेसनल न्युजहरू म एकदम हेर्छु है, न्युजहरू पढ्छु पनि है, अब हेर्छु भने अरू देशमा के भइरहेको छ अहिले छलफल। अब यो कोभिड, होइन, भ्याक्सिनहरू आइरहेको छ, कोभिडको भ्याक्सिन आएको छ। अब नयाँ वर्ल्ड अर्डर आउँछ भनिकन छलफल भइरहेको छ। नयाँ वर्ल्ड अर्डर कस्तो हुन्छ? अब डिजिटल सिस्टममा जाने, अब रोजगारीको व्यवस्था गर्ने, हेल्थ सिस्टमलाई बलियो बनाउने है, अब एजुकेसनलाई एकदम अर्को ढङ्गबाट लिएर जाने, इन्टरनेट, सबैले इन्टरनेट पाउन्, सबैले जागिर पाउन्, सबैले अब चाहिँ नि ठुल्ठुलो बिल्डिङमा फ्ल्याटहरूमा नबसेर अर्बन एरियातिर मान्छेहरू जानु खोजिरहेको छ। किनभने रोगको कारणले मान्छेले धेरै कुरा सिक्यो, धेरै कुराहरू परिवर्तन। यस्तो कुराको यहाँ चर्चा हुँदैन है, यस्ता कुराहरूको बहस हुँदैन, डेभलपमेन्टको कुरै हुँदैन। मलाई आश्चर्य लाग्छ, खाली द्वन्द्व। अब कति द्वन्द्व गर्ने, कति आन्दोलन गर्ने, कति अब के हाम्रो नाति नातिनाले पनातिले पनि अब आन्दोलन गरेर अगाडि जाने? त्यो त भएन नि। अब त मान्छेले त अब त नेपाल त बनाउनु पर्यो नि। नेपाल त विकास हुनु पर्यो, अरू मुलुक जस्तै विकास हुनु पर्यो, अरू मुलुक जस्तै एक्सपोजर हुनु पर्यो नेपाली जनतालाई, एजुकेसन हुनु पर्यो, युनिभर्सिटिजहरू खोल्नु पर्यो, एजुकेसन सिस्टमलाई बनाउनु। यस्तो कुरामा पो हामीले बहस गर्ने हो। यहाँले जुन विकासको चिन्ता गर्नुभयो नि, मुलुकमा प्रजातन्त्र स्थापनाका लागि बिपी कोइराला हुँदै कोइराला परिवारका धेरैजनाको योगदान रहेको छ अहिले यहाँहरूसम्म आइपुग्दा। तर विकासका हिसाबले हेर्ने हो भने मुलुकमा धेरै पटक नेतृत्व गर्ने अवसर पाएको कोइराला परिवार पनि त जिम्मेवार छ। समग्रमा विकासकै हिसाबले हेर्ने हो भने प्रजातन्त्र त ल्याउनु भयो, नयाँ संविधान 2072 सम्म पनि योगदान रह्यो, तर विकासको पाटो त धेरै पछि छुट्यो नि। त्यहाँ तपाईँहरूको बल पुगेन। हाम्रो बल यो हेर्नुहोस्, विकास गिरिजाबाबुले जब फर्स्ट प्राइम मिनिस्टर हुनुभयो 1993 मा, वर्ल्ड ब्याङ्कको रेकर्ड छ कि त्यो सबैभन्दा राम्रो सुनौलो दिन हो नेपालको लागि। 3 वर्षसम्म त्यो सरकार चल्यो र त्यो सरकारले धेरै विकास गर्यो, धेरै पूर्वाधारहरू बन्यो। जुन माओवादी आएर ध्वस्त भयो र माओवादीको पालामा त्यो पूर्वाधारहरू ध्वस्त भए पनि त्यही पैसाले, त्यही पूर्वाधारले अहिले पनि नेपाल चलिरहेको छ। कुनै नयाँ काम के पनि भएको छैन। अहिले पनि जति पनि बाटोहरू बनेको देख्नुहुन्छ एडिबी प्रोजेक्ट हुन्, होइन, जति पनि तपाईँले खानेपानी त्यही बेला जुन भएको, तर यतिले त पुग्दैन, अगाडि बढ्न सकेन। माओवादीको द्वन्द्व, त्यसपछि संविधान बनाउनु पर्यो। अब बल्ल आएर नेपालमा चाहिँ नि एउटा स्थिरता आउँछ, यो सरकारले चाहिँ नि स्थिरता दिन्छ भनेर जनता पनि फेडअप भएर, वाक्क भएर यो सरकारलाई किन भोट दियो भनेदेखि अब यो सरकारले चाहिँ नि मुलुकलाई निकास दिन्छ भनेर, विकासतर्फ अघि बढाउँछ, विकासतर्फ अगाडि बढाउँछ। अब अस्थिरता हुँदैन, अब स्थिरता हुन्छ। त्यो स्थिरता ल्याउनको लागि त गिरिजाबुले पनि त पहल गर्नुभयो नि, होइन, पहल गर्दै आउनुभयो। बिपीकै लाइनमा उहाँ हिँडेको हो। अब बिपी त अब हुनुहुन्न, तर गिरिजाबाबु त अब भनौँ न उहाँले गरेका कामहरूको पूर्वाधारहरू त अहिले पनि छ नि, त्यसैलाई त युज गरिएको छ। अगाडि हामी बढ्न सकेनौँ। बल्ल अलिकति एउटा ठाउँमा नेपाल आइरहेको थियो, टुरिज्मको विकास भइरहेको थियो नि, टुरिज्मको विकास हुँदै थियो, एउटा ठाउँमा एउटा गति लिन्छ कि नेपालले भन्ने चाहिँ नि सबैलाई एउटा आशा थियो। तर त्यो आशा त्यो त झुटो रहेछ नि, त्यो सपना त झुटा सपना रहेछ, देखाएको रहेछ नि त, हैन। यस बीचमा नेकपाको झगडा पनि यहाँले निहालिराख्नु भएको होला। पद र सिद्धान्तको भनेर एक थरीले पदको लडाई हो भन्यो, अर्को थरीले सिद्धान्तको लडाई हो भनेर भन्यो। यहाँले हेर्दाखेरि यहाँलाई के लाग्यो, नेकपा किन लड्यो? मलाई सोध्नुहुन्छ भने पदको लडाई हो।
यो सिद्धान्तको लडाइँ होइन, पदको लागि उहाँहरू लड्नुभएको हो। पद दियो भने अहिले त्यो सबै कुरा हुन्छ। कसलाई चाहियो त्यहाँभित्र पद कसलाई चाहियो? सबैलाई चाहिएको छ। प्रचण्डजीले पनि पदै चाहिएको हो, माधव कुमारजीलाई पनि पदै चाहिएको हो, अरू नेताहरूलाई पनि पदै चाहिएको हो, ओलीजीलाई पनि पदै चाहिएको हो। न त किन उहाँले मुलुकलाई यस्तो अस्थिरतातिर लगेर आफूले किन रिजाइन गर्न सक्नुहुन्न? किन उहाँले उहाँहरूसित सबैसित बाँडफाँड गरेर राम्ररी मिलाएर पार्टीलाई लिएर जानु? त पदैको लागि हो नि। मै सबै हुँ, मै शक्तिमान हुँ, मैले जे चाहेँ त्यही हुनुपर्छ भन्ने पनि त राख्नुहुन्न नि। गिरिजा बाबुलाई कति गाह्रो थियो, आफ्नो पार्टी मिलाउनु थियो, अरू दलहरूलाई ल्याउनु थियो साथमा। गिरिजा बाबुप्रति आलोचना गर्नेहरूको सङ्ख्या पनि व्यापक छ नि। अब त्यो हेर्नुहोस्, आलोचना सबैले गर्छन्, आलोचना गर्नेले गर्न दिनुहोस्, त्यसमा मलाई थाहा छैन। तर मैले भन्ने कुरा चाहिँ नि के हो भने, मैले बुझेको कुरा चाहिँ नि उहाँले सबैलाई सहमति छ, 7 दललाई त एक ठाउँमा ल्याउनु भयो, पार्टीलाई मिलाउनु भयो होइन, सबै शक्तिहरूलाई मिलाउनु भयो, अनि न पिस प्रोसेस अगाडि बढ्यो। अहिलेको झगडाको जग पनि 12 बुँदे बृहत शान्ति सम्झौता नै हो, दिल्ली गुडगाउँ सम्झौता हो भनेर अहिले खुल्ला भनिराखेका छन्। गलत कुरा हो, यसलाई म विरोध गर्छु। यो गलत कुरा हो। दिल्लीमा गएर त्यो नगरेको भए माओवादीहरू त्यहीँ थिए होइन, माओवादीहरूको चाहना थियो दिल्लीमै गरौँ भनेर। रक्तपातबाट मुलुकलाई बचाउनको लागि म नर्कमा जान पनि तयार छु भनेर गिरिजाले भनेको कुरा नबिर्सिनुहोस् न। म जहाँ गएर पनि गर्छु नेपाली जनताको लागि, नेपालमा रक्तपातबाट मुक्ति दिलाउन। किन जोडेर हेर्या होला त दिल्ली सम्झौतासँग, 12 बुँदे सम्झौतासँग अहिलेको परिस्थितिलाई हेरिदै छ? जहिले पनि विरोधै गर्छ, विरोधीले त जहिले पनि विरोध गर्छ। त्यो त नेपाली काङ्ग्रेसलाई विरोध गर्नको लागि, नेपाली काङ्ग्रेसले गलत काम गर्यो भनेर। गलत काम के गर्यो तपाईँ हेर्नुहोस् न, अहिले यिनीहरूको हालत के गरिरहेछ? सही काम गरिरहेछ? बहुमतको सरकारले त काम गर्न सकेन। यो भन्नेको हो केही कम्युनिस्ट पार्टीका नेताहरू त हुन् नि यो भन्ने होइन, उनीहरूले नै भनिरहेछन् नि। तर उनीहरूको हालत हेर्नुहोस् न। प्रचण्ड संसदीय दलको नेता चुनिनु भएको छ, संसद पुनर्स्थापित भयो भने प्रचण्ड प्रधानमन्त्री हुन्छ भन्ने कुरा नसक्ने, राष्ट्रवादीको नारा दिएर राष्ट्रवादी काम गर्ने, अनि उनीहरूको कुरा के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस् न होइन, यो त छर्लङ्ग छ नि। त्यसैले त्यो बेला कम्युनिस्ट, अहिले एमाले पनि त गएको थियो नि त्यहाँ, एमाले पनि गएको थियो, तत्कालीन एमाले 7 दल गएको थियो, 7 दल गएको थियो नि। किनभने कस्तो अवस्था थियो हामीले बिर्सिनु हुँदैन। हामी घरबाट बाहिर निस्किन सक्दैनथ्यौँ, घर फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने डर थियो। मान्छेहरू रक्तपात थियो, रेप भइरहेको थियो, पिटिरहेको थियो, मान्छे भागाभाग थियो है, आमालाई रेप गरेको छोराले हेरिरहेको थियो। मलाई त थाहा छ नि, गिरिजा बाबु रुनुभएको छ दाङ गएर। दाङबाट फर्केपछि हाम्रो अगाडि यो कुरा भन्दाखेरि उहाँ रुनुभयो, दुरु रुनुभयो। त्यो कुरा हामीले बिर्सिने? कस्तो अवस्था थियो देशको। त्यहाँबाट देशलाई ल्याउनको लागि त तपाईँ जहाँ गएर पनि गर्नु पर्यो नि काम। माओवादीहरू त्यो बेला भारतमा बसेको थिए, त्यहाँ लुकेर बस्थे, यहीँ हुन्थे, अनि कहाँ तपाईँ जानुहुन्छ? नेपालमा उनीहरू आउन सक्ने अवस्था थिएन, आएर वार्ता गर्ने अवस्था थिएन। त कहीँ त तपाईँले कि त भारत नभए तपाईँले अर्को ठाउँ जानु पर्थ्यो। सबैभन्दा परिस्थितिले गएको कुरालाई अहिले विषयान्तर गर्नु हुँदैन भन्ने, परिस्थितिमा गएको कुरालाई अहिले तोड मचोड गरेर बिगार्दिने। र तपाईँलाई म भनौँ, कसले यो कुरा गरिरहेको छ? जसले माओवादी सञ्चालन गर्यो नि है, त्यही शक्तिले यो कुरा चाहिँ नि अहिले को हो त त्यो शक्ति भने? सोच्नुहोस् को हो? यही नेपालभित्रको विभिन्न शक्तिहरू प्ले गर्छ यहाँ। नेपालभित्रैको भन्दैछु म, विदेशीको म कुरै गर्दिनँ, किनभने विदेशी इज नट इम्पोर्टेन्ट। हाम्रै गल्तीले यो सबै भइरहेको छ। हामी नै विदेशीहरूलाई भित्र निम्त्याइरहेका छौँ। प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना कति देख्नुहुन्छ? त्यसो भयो भने मुलुकले निकास पाउला? डेमोक्रेसीलाई समाप्त पार्ने, डेमोक्रेसी समाप्त भयो भने आफू आउन सक्ने, आफूहरू आउन सक्ने, मस्ती मार्न सक्ने, यो प्रजातन्त्रलाई सिद्ध्याउने शक्तिहरू लागेका छन् यसमा। 12 बुँदे समझदारीलाई गलत हिसाबले दिने, 12 बुँदे समझदारी नभएको मुलुकको के हालत हुन्थ्यो त्यो पनि त हेर्नु पर्यो नि। त्यो हेर्नु परेन? 12 बुँदे समझदारीले के गरेको छ? मुलुक लिएको छ कि तिनीहरूकै कारणले, झगडाले, हाम्रो आपसी विवादले मुलुक कमजोर भइरहेको छ? नेतृत्वको अभावले, नेतृत्वले नेतृत्व दिन नसक्ने कुनै पनि पार्टीमा। मैले धेरै पटक एउटा प्रश्न सोधेँ, यहाँलाई फेरि 12 बुँदेले हाम्रो मुलुकलाई कमजोर बनाएको होइन, हामीले नै 12 बुँदे कमजोर गरे हौ, हामीले नै कमजोर बनाउँदैछौँ मुलुकलाई। अब संसदीय दलको नेता नेकपाको अर्को समूह दाहाल नेपाल समूहले
दाहाललाई चुनेको छ। संसद पुनर्स्थापित गरेर प्रधानमन्त्री बन्ने बाटोमा प्रचण्ड हिँड्नु भएको छ र त्यो समूहको त्यो एउटा मिसन पनि भइसकेको छ। अहिलेको परिस्थितिमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो वा माधव कुमार प्रधानमन्त्री बन्नुभयो भने मुलुकले निकास पाउला भन्नेमा कति विश्वस्त हुनुहुन्छ? म हेर्नुहोस्, म त्यो सब म जान्दिनँ, मुलुकले निकास पाउँछ कि पाउँदैन। तर अहिले प्रधानमन्त्रीले उहाँहरूलाई प्रधानमन्त्री दिएर, कसैलाई प्रधानमन्त्री दिएर यो संविधान बिउजिन्छ भने त्यो गर्नुपर्छ। आफू 2 स्टेप पर हट्नुपर्छ, देशको लागि, जनताको लागि। राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्रीको कदमले मुलुक बस्दैछ, पार्टी हार्दैछ भन्ने पनि त विश्लेषण गर्नु भएको छ नि। के भन्नुहुन्छ तपाईँ? यो त नयाँ कुरा सुनाउनु भयो। अहिले प्रधानमन्त्रीले अहिलेको काम भन्छु, पहिले म जान्दिनँ। अहिले जुन काम प्रधानमन्त्रीले गर्नुभयो यो के राम्रो काम भएको छ? पहिला त प्रशंसा गर्नुहुन्थ्यो यहाँले। मैले प्रशंसा गर्थेँ, प्रतिपक्ष किनभने म पनि उहाँको भाषण सुनेर प्रभावित भएको थिएँ र उहाँले प्रधानमन्त्रीले गिरिजाबाबुलाई सहयोग पनि गरेको हो। एकदम गाह्रो बेलामा, गाह्रो अवस्थामा प्रधानमन्त्री, उहाँ फरेन मिनिस्टर हुनुहुन्थ्यो, गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, गिरिजाबाबुले तारिफ गर्नुहुन्थ्यो ओलीजीको, यो मान्छे चाहिँ नि एकदम राम्रो केपेबल रहेछन् यिनी भन्नुहुन्थ्यो हामीहरूसित, होइन? अब तर त्यो केपेबल र क्यापेसिटी चाहिँ नि अहिले देखिएन। तर म चाहिँ नि के भन्छु भने पार्टी फुट्नु हुँदैन, कुनै हालतले पनि कुनै पार्टी पनि फुट्नु हुँदैन। नेपाली काङ्ग्रेस पनि फुट्ने काम गर्नु हुँदैन, कम्युनिस्टहरू पनि फुट्ने काम गर्नु हुँदैन। अब को खराब थियो, को असल थियो, कसले मिस्टेक गर्यो, के मिस्टेक गरेन, त्यो अब पछि हिस्ट्रीले लेख्नेछ, हिस्ट्रीले बताउनेछ। तर अहिले हामीले जोगाउनुपर्छ, झगडा गरेर पनि हुँदैन। हामीले सहमति, सहकार्य, एकता गरेर सबै दललाई मिलाएर, सबै नेताहरूलाई मिलाएर लिएर जानुपर्छ। अब हामीले प्रधानमन्त्रीलाई पनि गाली गर्ने काम छैन, प्रचण्डजीलाई पनि गाली गर्न, प्रचण्डजी पनि त्यतिकै दोषी हुनुहुन्छ, माधव कुमारजी पनि दोषी हुनुहुन्छ। उहाँहरू सडकमा माइतीघर मण्डलमा गएको फोटो हेर्नुभयो, झगडा गर्नुभयो नि त। माइतीघर मण्डलमा हामी यहाँ छौँ भन्ने देख्नुभयो? उहाँहरूले पनि त मिल्न सक्नुहुन्थ्यो नि, मिलाउन सक्नुहुन्थ्यो नि। उहाँहरूमा पनि त त्यो नेतृत्व देखिएन नि त, होइन? उहाँहरूले पनि त सब मिलेर जान सक्नुहुन्थ्यो। अब भित्री कुरा के छ मलाई थाहा छैन, बाहिरबाट हेर्दा चाहिँ नि उहाँहरू सबै दोषी देखिनु भएको छ। माइतीघर मण्डलमा उहाँहरू सडकमै बसेर हामी यहाँ छौँ भनेर संसद पुनर्स्थापना हुनुपर्छ गरेको माग चाहिँ कस्तो लाग्यो यहाँलाई? होइन, संसद त पुनर्स्थापना हुनैपर्छ, तर संसद पुनर्स्थापना गर्नको लागि उहाँहरू पनि त मिल्नु पऱ्यो नि। उहाँहरूले एउटैलाई दोष दिएर पनि हुँदैन नि, उहाँहरू पनि त उत्तिकै दोषी हुनुहुन्छ। यो झगडा गर्ने त सबै मिलेर गरे हो नि, एउटालाई दोष जाँदैन नि। सबैजना मिलेर झगडा गर्दा यो अवस्था आयो। त्यति पनि नबुझ्ने, संसद विघटन भयो भने मुलुकको के अवस्था हुन्छ भनिकन बुझ्नु पर्दैन। अन्त्यमा छौँ, निकास पुनः यहाँले दोहोऱ्याइदिनु न, के देख्नु भएको छ? निकास कसरी हुन्छ यो समग्र समस्याको निकास? अब समग्र समस्याको निकास है, मेरो हिसाबले समग्र समस्याको हिसाब चाहिँ नि पार्लियामेन्टको पुनर्स्थापना नै हो। पार्लियामेन्टको पुनर्स्थापना र चुनावमा पार्लियामेन्टले नै चुनाव गराउँछ, पार्लियामेन्ट पद्धतिबाटै चुनावमा जानुपर्छ। यो पद्धति हाम्रो यो डेमोक्रेटिक यही व्यवस्था अन्तर्गत चुनावमा जानुपर्छ। संविधान खारिजीको डर यहाँलाई ज्यादा छ? संविधान खारिज हुनै हुँदैन, डर भन्दा पनि यसले विभत्स घटनाहरू घट्न सक्छन्, होइन? नसोचेको कुराहरू हुन सक्छ। त्यो रिस्क हामी उठाउन सक्दैनौँ। मुलुकलाई दाउमा राखेर त्यो रिस्क उठाउने होइन, बरु राजीनामा गरिदिने, पदको लागि झगडा नगर्ने, होइन? र त्यो गराएपछि तपाईँलाई फेरि पनि एकदम इच्छा भयो चुनावमा जाने भने जानुस् चुनावमा, तर लोकतन्त्रलाई सिद्ध्याएर नष्ट पारेर चाहिँ नि चुनावमा जान सकिँदैन। लोकतन्त्रलाई बचाएर लोकतन्त्रको यो पद्धतिभित्र बसेर हामी चुनावमा जाने हो। त्यसपछि अर्को यो भएन भने, यो सम्भव भएन भनेदेखि चाहिँ नि सर्वदलीय सरकारले चुनाव गराउने हो। सबै दल एक ठाउँमा बसेर, एक ठाउँमा आएर अनि चुनाव गराउनुपर्छ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापटी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता सुजाता कोइरालासँग। संसद विघटन भएसँगै मुलुकभर राजनीतिक दलहरूले आन्दोलनको तयारी गरिराखेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यसबारे कसरी अगाडि बढ्ने भन्ने विषयमा आफ्नो रणनीति तय गर्दैछ। तर रणनीति तय गर्दै गर्दा काङ्ग्रेसले आफ्नो आन्दोलनलाई पनि अगाडि बढाएको छ, संसद विघटन असंवैधानिक छ भनेर। तर चुनावमा पनि जान
जान तयार हुनुपर्छ भनेर कङ्ग्रेसले भनिराखेको अवस्थामा वर्तमान परिस्थितिबाट मुलुकले कसरी निकास पाउला भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज हामीले देखापटी विशेषमा कुराकानी गर्यौं। देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।